लिम्पियाधुरा क्षेत्रवासीलाई नेपाली नागरिकता दिने ब्यास गाउँपालिकाको पहल। भारतद्वारा अतिक्रमित भूमिमा बसेका जनतालाई नेपाली नागरिकता दिनुपर्ने दार्चुलाको ब्यास गाउँपालिकाले भनेको छ। यसको लागि ब्यास गाउँपालिकाले पहल पनि गर्ने भएको छ। पालिकाले यो वर्ष आर्थिक वर्ष 77-78 को नीति तथा कार्यक्रममा यस्तो गर्ने समेटेको छ। भारतद्वारा अतिक्रमित क्षेत्रमा बसोबास गर्ने नागरिकहरूले नेपाली नागरिकता लिन चाहेको खण्डमा सिफारिसका लागि पहल गर्ने नीति पालिकाले लिएको छ। सरकारले जारी गरेको लिम्पियाधुरा सहितको नयाँ राजनीतिक तथा प्रशासनिक नक्सा अनुसार उत्तर पश्चिम छेउको नाभिकुटी कुञ्जी नेपालको दार्चुलामा पर्छ। त्यहाँका बासिन्दालाई नेपाली नागरिकता दिलाउन पहल गर्ने उद्देश्य ब्यास गाउँपालिकाले लिएको अध्यक्ष दिलीप सिंह बुढाथोकी बताउँछन्। यद्यपि अहिलेसम्म कसैले नेपाली नागरिकताका लागि आवेदन नदिएको उनले जानकारी दिए। 2015 सालमा भएको नेपालको पहिलो आम निर्वाचनमा मतदान गरेका र 2018 सालको राष्ट्रिय जनगणनामा समेटिएका नाभिकुटी र कुञ्जीवासीले 35 सालमा दार्चुला जिल्ला मालपोत कार्यालयमा जग्गाको तिरेका रसिदहरू छन्। सुगौली सन्धि सन् 1816 अनुसार लिम्पियाधुरा मुहान भएर बग्ने काली नदी पूर्वका सबै भूभाग नेपालको हो। तर भारतले लिम्पियाधुरा भन्दा कोसौं पूर्वमा पर्ने नेपाली भूमि कालापानीमा आफ्नो फौजी क्याम्प राखेको छ। सन् 1962 को भारत चीन युद्धताका नेपाली भूमि कालापानीमा बस्न आएका भारतीय सुरक्षाकर्मी त्यसपछि फिर्तै गएका छैनन्। लिम्पियाधुरा सहितको चुच्चो नक्सा सार्वजनिक हुनुभन्दा अगाडिका नक्सामा पनि नेपालमै पर्ने कालापानी क्षेत्रमा भारतीय प्रशासनले नेपालीहरूलाई प्रवेश निषेध गर्दै आएको छ। लिम्पियाधुरा कालापानी लिपुलेक क्षेत्रमा भारतले नेपालको करिब 39,500 हेक्टर भूमि अतिक्रमण गरेको सीमाविदहरू बताउँछन्। यही अतिक्रमित भूमिका बासिन्दालाई नेपाली नागरिकता दिने विषय आफूहरूले नीति तथा कार्यक्रममा राखेको अध्यक्ष बुढाथोकीले बताए। गाउँपालिकाले अतिक्रमित भूमि समेटेर डकुमेन्ट्री वृत्तचित्र बनाउने विषयलाई समेत नीति तथा कार्यक्रममा राखेको छ। सामरिक महत्त्व बोकेको एवं त्रिदेशीय सीमामा अवस्थित र दशकौंदेखि अतिक्रमित राष्ट्रिय भूमि लिपुलेक कालापानी लिम्पियाधुरा सहित समग्र ब्यास गाउँपालिकाको परिचय झल्किने गरी डकुमेन्ट्री निर्माण गर्ने ब्यास गाउँपालिकाको नीति तथा कार्यक्रममा छ। सामाजिक सांस्कृतिक भाषिक लगायतका विषय समेटिने डकुमेन्ट्री गुमेको भूमि फिर्ता ल्याउन सहयोगी हुने गाउँपालिका अध्यक्ष बुढाथोकीले विश्वास गरे। उनी भन्छन्, अतिक्रमित भूमि फिर्ता ल्याउन सहयोग पुग्ने सबै प्रयास गर्छौं। भारत सरकारले नाभी कुटी कुञ्जीवासीलाई रोजगारी, स्वास्थ्य, शिक्षा आदिमा विशेष सुविधा उपलब्ध गराएको छ। उनीहरूलाई भारतले 2 रुपैयाँ किलो चामल गाउँमै उपलब्ध गराउने, तर ब्यासवासी 1 किलो नुन किन्न पुरा दिन हिँड्नुपर्ने अवस्थामा छन्। ब्यास 1 का वडाध्यक्ष अशोक बोहरा भौगोलिक हिसाबले विकट यो क्षेत्रमा नेपाली राज्यले ध्यान नै नदिएको बताउँछन्। दार्चुला सदरमुकामदेखि 18 कोस उत्तर पश्चिममा रहेको ब्यास क्षेत्रमा नेपाल सरकारले एउटा स्वास्थ्य इकाइ केन्द्र राखेको छ। छाङ्ग्रोवासी बिरामी हुँदा त्यो स्वास्थ्य केन्द्र पुग्न 12 किलोमिटर पैदल हिँड्नुपर्ने बाध्यता छ, वडाध्यक्ष बोहरा भन्छन्। नेपाल सरकारबाट पाउनुपर्ने आधारभूत सुविधाका लागि कहिलेसम्म तडपिरहनु पर्ने हो। विभिन्न क्षेत्रका विज्ञहरूले सन् 1950 को नेपाल भारत सन्धिको औचित्य समाप्त भइसकेको निष्कर्ष निकालेका छन्। पूर्व प्रशासकहरूको भर्चुअल छलफलले राणा शासनको अन्त्यसँग उक्त सन्धिको सन्दर्भ सकिएकाले सरकारले सोही बमोजिम स्पष्ट खाका बनाएर अगाडि बढ्न सुझाव दिएको छ। उक्त छलफलले नेपाल भारत सम्बन्ध सुधार्न सरकारले औपचारिकतामा मात्रै सीमित नरहेर ट्र्याक 2 खोज्नुपर्ने निचोड निकालेको छ। अतिक्रमित भूभाग फिर्ता गराउन नेपाली भूभागमा रहेका विदेशी सैनिक हटाउन सरकारले तुरुन्त पहल गर्नुपर्नेमा उनीहरूको जोड रहेको छ। भारतलाई आन्तरिक विषयमा प्रवेश दिने काम हामीले नै गरेका छौँ र हामी आफै रोक्न सक्छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त सूर्यनाथ उपाध्यायले भने, आन्तरिक कुरामा हामीले ठाउँ दिनु हुँदैन, ठाउँ पनि दिँदै जाने, स्वतन्त्र पनि भएनौ भन्नु विरोधाभास हो। भारत नभई टिक्न सक्दैनौ भन्ने विचार दिमागबाट हटाउनु पर्ने र खुला सीमा नाका भएका कारण धेरै समस्या देखिएकाले तारबार लगाउन सुरु गर्नुपर्ने उनको भनाइ थियो। 1950 को सन्धि आउटडेटेड भइसकेको छ। उनले भने,
भारतीय आवागमनलाई रेगुलेट नगरेसम्म कराएर मात्र केही पनि हुनेवाला छैन। लिम्पियाधुरा क्षेत्रवासीलाई नेपाली नागरिकता दिने ब्यास गाउँपालिकाको पहल। भारतद्वारा अतिक्रमित भूमिमा बसेका जनतालाई नेपाली नागरिकता दिनुपर्ने दार्चुलाको ब्यास गाउँपालिकाले भनेको छ। यसको लागि ब्यास गाउँपालिकाले पहल पनि गर्ने भएको छ। पालिकाले यो वर्ष आर्थिक वर्ष 77-78 को नीति तथा कार्यक्रममा यस्तो गर्ने समेटेको छ। भारतद्वारा अतिक्रमित क्षेत्रमा बसोबास गर्ने नागरिकहरूले नेपाली नागरिकता लिन चाहेको खण्डमा सिफारिसका लागि पहल गर्ने नीति पालिकाले लिएको छ। सरकारले जारी गरेको लिम्पियाधुरा सहितको नयाँ राजनीतिक तथा प्रशासनिक नक्सा अनुसार उत्तर पश्चिम छेउको नाभिकुटी कुञ्जी नेपालको दार्चुलामा पर्छ। त्यहाँका बासिन्दालाई नेपाली नागरिकता दिलाउन पहल गर्ने उद्देश्य ब्यास गाउँपालिकाले लिएको अध्यक्ष दिलीप सिंह बुढाथोकी बताउँछन्। यद्यपि अहिलेसम्म कसैले नेपाली नागरिकताका लागि आवेदन नदिएको उनले जानकारी दिए। 2015 सालमा भएको नेपालको पहिलो आम निर्वाचनमा मतदान गरेका र 2018 सालको राष्ट्रिय जनगणनामा समेटिएका नाभिकुटी र कुञ्जीवासीले 35 सालमा दार्चुला जिल्ला मालपोत कार्यालयमा जग्गाको तिरो तिरेका रसिदहरू छन्। सुगौली सन्धि सन् 1816 अनुसार लिम्पियाधुरा मुहान भएर बग्ने काली नदी पूर्वका सबै भूभाग नेपालको हो। तर भारतले लिम्पियाधुरा भन्दा कोसौं पूर्वमा पर्ने नेपाली भूमि कालापानीमा आफ्नो फौजी क्याम्प राखेको छ। सन् 1962 को भारत चीन युद्धताका नेपाली भूमि कालापानीमा बस्न आएका भारतीय सुरक्षाकर्मी त्यसपछि फिर्तै गएका छैनन्। लिम्पियाधुरा सहितको चुच्चो नक्सा सार्वजनिक हुनुभन्दा अगाडिका नक्सामा पनि नेपालमै पर्ने कालापानी क्षेत्रमा भारतीय प्रशासनले नेपालीहरूलाई प्रवेश निषेध गर्दै आएको छ। लिम्पियाधुरा कालापानी लिपुलेक क्षेत्रमा भारतले नेपालको करिब 39,500 हेक्टर भूमि अतिक्रमण गरेको सीमाविदहरू बताउँछन्। यही अतिक्रमित भूमिका बासिन्दालाई नेपाली नागरिकता दिने विषय आफूहरूले नीति तथा कार्यक्रममा राखेको अध्यक्ष बुढाथोकीले बताए। गाउँपालिकाले अतिक्रमित भूमि समेटेर डकुमेन्ट्री वृत्तचित्र बनाउने विषयलाई समेत नीति तथा कार्यक्रममा राखेको छ। सामरिक महत्त्व बोकेको एवं त्रिदेशीय सीमामा अवस्थित र दशकौंदेखि अतिक्रमित राष्ट्रिय भूमि लिपुलेक कालापानी लिम्पियाधुरा सहित समग्र ब्यास गाउँपालिकाको परिचय झल्किने गरी डकुमेन्ट्री निर्माण गर्ने ब्यास गाउँपालिकाको नीति तथा कार्यक्रममा छ। सामाजिक सांस्कृतिक भाषिक लगायतका विषय समेटिने डकुमेन्ट्री गुमेको भूमि फिर्ता ल्याउन सहयोगी हुने गाउँपालिका अध्यक्ष बुढाथोकीले विश्वास गरे। उनी भन्छन्, अतिक्रमित भूमि फिर्ता ल्याउन सहयोग पुग्ने सबै प्रयास गर्छौं। भारत सरकारले नाभी कुटी कुञ्जीवासीलाई रोजगारी स्वास्थ्य शिक्षा आदिमा विशेष सुविधा उपलब्ध गराएको छ। उनीहरूलाई भारतले 2 रुपैयाँ किलो चामल गाउँमै उपलब्ध गराउने, तर ब्यासवासी 1 किलो नुन किन्न पुरा दिन हिँड्नुपर्ने अवस्थामा छन्। ब्यास 1 का वडाध्यक्ष अशोक बोहरा भौगोलिक हिसाबले विकट यो क्षेत्रमा नेपाली राज्यले ध्यान नै नदिएको बताउँछन्। दार्चुला सदरमुकामदेखि 18 कोस उत्तर पश्चिममा रहेको ब्यास क्षेत्रमा नेपाल सरकारले एउटा स्वास्थ्य इकाइ केन्द्र राखेको छ। छाङ्ग्रोवासी बिरामी हुँदा त्यो स्वास्थ्य केन्द्र पुग्न 12 किलोमिटर पैदल हिँड्नुपर्ने बाध्यता छ। वडाध्यक्ष बोहरा भन्छन्, नेपाल सरकारबाट पाउनुपर्ने आधारभूत सुविधाका लागि कहिलेसम्म तडपिरहनु पर्ने हो। विभिन्न क्षेत्रका विज्ञहरूले सन् 1950 को नेपाल भारत सन्धिको औचित्य समाप्त भइसकेको निष्कर्ष निकालेका छन्। पूर्व प्रशासकहरूको भर्चुअल छलफलले राणा शासनको अन्त्यसँग उक्त सन्धिको सन्दर्भ सकिएकाले सरकारले सोही बमोजिम स्पष्ट खाका बनाएर अगाडि बढ्न सुझाव दिएको छ। उक्त छलफलले नेपाल भारत सम्बन्ध सुधार्न सरकारले औपचारिकतामा मात्रै सीमित नरहेर ट्र्याक 2 खोज्नुपर्ने निचोड निकालेको छ। अतिक्रमित भूभाग फिर्ता गराउन नेपाली भूभागमा रहेका विदेशी सैनिक हटाउन सरकारले तुरुन्त पहल गर्नुपर्नेमा उनीहरूको जोड रहेको छ। भारतलाई आन्तरिक विषयमा प्रवेश दिने काम हामीले नै गरेका छौँ र हामी आफै रोक्न सक्छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त सूर्यनाथ उपाध्यायले भने।
आन्तरिक कुरामा हामीले ठाउँ दिनु हुँदैन, ठाउँ पनि दिँदै जाने, स्वतन्त्र पनि भएनौ भन्नु विरोधाभास हो। भारत नभई टिक्न सक्दैनौ भन्ने विचार दिमागबाट हटाउनु पर्ने र खुला सिमानाका भएका कारण धेरै समस्या देखिएकाले तारबार लगाउन सुरु गर्नुपर्ने उनको भनाइ थियो। 1950 को सन्धि आउटडेटेड भइसकेको छ। उनले भने, भारतीय हावाको मनलाई रेगुलेट नगरेसम्म कराएर मात्र केही पनि हुनेवाला छैन।